यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। आज चितवन र बुटोलमा नेकपा एमालेको चुनावी सभा, बागी उम्मेद्वारलाई कारवाही गर्ने घोषणा। हिजो शनिबार विमान चढेर कोलकाता गए, यसबारे सम्पूर्ण जानकारी। ओलीको चुनावी दौडाहा, बुटोल र चितवनको सभालाई सम्बोधन गर्ने। तुलसीपुर र घोराईमा गठबन्धनको चुनावी सभा आज। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जाने। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्छु भन्ने पत्रकार प्रहरीको फन्दामा। देउबा र रामचन्द्र पौडेललाई जगन्नाथ पौडेलको प्रश्न। डडेलधुरामा भाँड भैलो छ, तनहुमा त्यस्तै छ, अनि भरतपुर आएर मलाई थर्काउने। काङ्ग्रेसले राजनीतिक दलको आधारभूत मर्ममाथि प्रहार गरेको एमाले अध्यक्ष ओलीको आरोप। काङ्ग्रेस एमालेको नीति कार्यक्रमलाई गफ ठान्छ। पार्टीको अनुशासनमा सबै बस्नुपर्छ, अब गठबन्धन विरुद्ध बोल्नेलाई कडा कारवाही गर्छौं। प्रधानमन्त्री शेरबहादुर देउबा। सत्तारूढ गठबन्धन टालाठुरी बटुली बनाएको पुतली हो एमाले अध्यक्ष ओली। र नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच झडप हुँदा 3 जना घाइते, 1 जनालाई हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। विद्युतीय भुक्तानी बढ्यो, एटिएममा उस्तै आकर्षण। पालिकाका केन्द्र जोड्ने सडकमा शिलान्यास मात्र, प्रगति शून्य। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिर फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन नजिकैसँगै नेपालका राजनीतिक दलका शीर्ष नेताहरू गाली गलौजमा उत्रिएका छन्। भोलि मात्रै समय सीमा छ प्रचार गर्नेको। विभिन्न जिल्लाहरूमा दौडधुप गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यदि माओवादीले नजिते देश सङ्कटमा जाने धम्की दिएपछि देशभर तरङ्गित भएको छ। स्थानीय तहको निर्वाचनमा 5 दलीय सत्तारूढ गठबन्धन र नेकपा एमाले बीच प्रतिस्पर्धा हुँदैछ भने नेकपा एमाले राप्रपा नेपाल र परिवार दलसँग गठबन्धन गरिसकेको छ र दुई गठबन्धन दलबीच निकै ठुलो प्रतिस्पर्धा हुने देखिएको छ। आगामी निर्वाचनमा कसले मार्ला बाजी, तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्छु भनी सामाजिक सञ्जालमा लेख्ने दाङ घोराईका एक सञ्चारकर्मी पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका 3 बस्ने 52 वर्षीय यज्ञबहादुर बुढालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख सुरेश काफ्लेले जानकारी दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हिजो सकेनन् चितवनवासीले, मेरी छोरीले चुनाव हारे देश दुर्घटनामा जान्छ भन्ने प्रचण्ड दाङ आई, म जुत्ता हान्छु। आज आइतबार गठबन्धनको सभालाई सम्बोधनका लागि दाङ जाने कार्यक्रम भएकाले सुरक्षाका दृष्टिले उनलाई पक्राउ गरिएको दाङका प्रहरी कार्यालयले जनाएको छ। दाङमा आज हुने चुनावी सभालाई दिउँसो 2 बजे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने भएका छन्। त्यसगरी यता भने चितवनको खैरहनीमा युवा सङ्घका नेता कुमार थापामाथि धारिलो हतियार प्रहार भएको छ। इलाका प्रहरी कार्यालय खैरहनीका प्रहरी कार्यालयका अनुसार अज्ञात व्यक्तिले उनीमाथि हतियार प्रहार गरेको हो। हतियार प्रहारबाट उनी गम्भीर घाइते भएको प्रहरी कार्यालय खैरहनीका प्रहरी निरीक्षक अनुज विश्वकर्माले जानकारी दिएका छन्। हतियार प्रहारबाट थापाको टाउको, हात खुट्टामा गम्भीर चोट लागेको छ। 1 वर्ष अघि नेपाली काङ्ग्रेसबाट नेकपा एमालेमा प्रवेश गरेका उनीमाथि राजनीतिक प्रतिशोधका कारण हतियार प्रहार भएको अनुमान गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय सत्तारूढ गठबन्धनको आयु असार 17 गते अन्त्य हुने ठोकुवा गरेका छन्। नेकपा एमाले विराटनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ता गठबन्धनको आयु असार 17 गते अन्त्य हुने बताएका हुन्। उनले भने, प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाजी ज्योतिषीमा धेरै विश्वास गर्नुहुन्छ, त्यसैले जेठ र असारको महिना कस्तो छ बोलाएर सोधिहाल्नुहोस्। उनले भने, असार 17 गते कस्ता नक्षत्र र ग्रहहरू छन् ज्योतिषीलाई बोलाएर हेर्नुहोस्, छिटो भनेको छु। विचाराहरूको सातो गएको छ होला। उनले असार 17 गते गठबन्धन कसरी समाप्त हुन्छ भन्ने बारे केही खुलाएका छैनन्। गठबन्धन दलहरूलाई लक्षित गर्दै उनले नेकपा एमालेसँग एक्लै लड्ने हिम्मत नभएका दलहरूले देश बनाउन नसक्ने पनि दाबी गरेका छन्। उनले भने, नेकपा एमालेसँग एक्लै लड्न र गठबन्धनका 5 भाइलाई वैशाख 30 गते पछि एउटै बट्टामा प्याक गर्छु।
ओलीले शनिबार एकै दिन सुनसरीको इटहरी, धरान, मोरङको विराटनगर र विराट चोकमा एमाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गरेका थिए। साथै पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई टालाटुली बटुली कति राम्रो पुतलीको संज्ञा दिएका छन्। सुनसरीको इटहरीमा एमाले शनिबार गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले गठबन्धन धेरै पार्टी जोडिएर बनेकाले यसले कुनै पनि काम ठिक नगर्ने दाबी समेत गरेका छन्। उनले अहिलेको गठबन्धन देश र जनताको पक्षमा भन्दा पनि परिवारवाद र नातावादमा लागेको आरोप पनि लगाएका छन्। ओडामा त एक्लै चुनाव लड्न नसक्नेले देश कसरी बनाउन सक्छन्? अध्यक्ष ओलीले प्रश्न गरे। उनले अहिलेको गठबन्धन गन्तव्यहीन र दृष्टिकोणविहीन भनेको आरोप लगाएका छन्। उनले आगामी आम निर्वाचनबाट एमालेकै नेतृत्वमा सरकार बन्ने समेत दावी गरेका छन्। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादीलाई मकैको ढोडको संज्ञा दिएका छन्। काङ्ग्रेसले टेकेर हिँडेको मकैको ढोड कहीँ न कहीँ दुर्घटना हुने निश्चित रहेको उनले ठकुवा गरेका छन्। उनले जाति, धर्म, लिङ्ग र सम्प्रदायका आधारमा एमाले राजनीतिक नगर्ने प्रस्ताएका छन्। उनले काङ्ग्रेसले 27 वर्षसम्म नेपालको शासन गर्दा पनि विकासका कुनै काम गर्न नसकेको आरोप लगाएका छन्। नेकपा एमाले सरकारमा जानसाथ देशका लक्षण लाग्ने उनको दाबी छ। स्थानीय तहको चुनावबाट काङ्ग्रेस एमालेको कम्मर आउने र आम चुनावपछि भने घुडा आउने पनि दाबी गरेका छन्। गठबन्धनका अन्य दलको काम काङ्ग्रेसको आङमा बसेका झिङ्गा धपाउने मात्रै भएको उनको भनाइ छ। प्रचण्डतर्फ सङ्केत गर्दै उनले भने दुर्घटनाको धम्की नलगाए हुन्छ, चिसे पानीले नुहाए हुन्छ। उनले प्रचण्डको धम्कीले केही नहुने बताएका छन् भने उनले नयाँ मतदाताहरूलाई सोच विचार गरेर मात्र मतदान गर्न आग्रह गरेका छन्। साथै त्यसैगरी यता भने पूर्व रुकुम पश्चिमको 14 हजारी नगरपालिका र 8 बिसेकोट नगरपालिकामा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच झडप भएको छ। 14 हजारी र 8 बिसेकोटमै छुट्टै शुक्रबार राति माओवादी केन्द्र र काङ्ग्रेसका कार्यकर्ता बीच झडप भएको हो। झडपमा 2 जना प्रहरी सहित 10 जना घाइते भएका छन्। अस्थायी प्रहरी पोस्ट स्यालक दिएका अनुसार 8 बिसेकोट नगरपालिका 3 खदीमा 2 पक्षबीच भएको झडप मिलाउने क्रममा 2 जना प्रहरी जवान बुद्धबहादुर थापा र चक्रबहादुर रोकाया घाइते भएका हुन्। त्यस्तै माओवादी केन्द्र र काङ्ग्रेसका गरी वडाध्यक्षका उम्मेद्वार सहित 5 जना घाइते भएका छन्। माओवादी केन्द्रका वडाध्यक्ष उम्मेद्वार केशरमान विक तथा कार्यकर्ता तुलबहादुर विक साथै सन्तोष विक घाइते भएको प्रहरीले जनाएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका 8 बिसेकोट 3 का सीता बोहरा र डिल्लीराज बोहरा पनि घाइते भएका छन्। त्यसैगरी 14 हजार नगरपालिका 1 घारी गाउँमा 2 पक्षबीच भएको झडपमा काङ्ग्रेस वडा सभापति सहित 3 जना घाइते भएका छन्। वडा सभापति यज्ञेश विष्ट, तरुण दल 14 हजारीका अध्यक्ष त्रिलोचन गिरी र काङ्ग्रेस कार्यकर्ता मानबहादुर विक घाइते भएको बताइएको छ। विष्ट र विकलाई थप उपचारका लागि नेपालगञ्ज पठाइएको प्रहरीले जानकारी दिएको हो। दुवै ठाउँमा शुक्रबार राति झडप भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक विष्णु प्रसाद सोतीले जानकारी दिए। 8 बिसेकोटमा अहिले पनि मान्छेहरू जम्मा भइरहेको भन्ने खबर आएकाले त्यसलाई रोक्न प्रहरी परिचालन गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषाको जनकन्दनी गाउँपालिकाका अध्यक्ष अब्दुल बारिक शेखको मृत्यु भएको छ। लामो समयदेखि क्यान्सर पीडित शेखको शनिबार बेलुकी निधन भएको परिवारका सदस्यले जानकारी दिएका छन्। फोक्सोमा क्यान्सर भएर 4 वर्षदेखि उपचाररत उनलाई 2 महिनादेखि पित्त थैलीमा पत्थरी समेत भएको थियो। शेख नेपाली काङ्ग्रेसबाट 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका थिए। आसन्न स्थानीय तह निर्वाचनमा लड्न अन्य जनप्रतिनिधिहरूले राजीनामा दिए पनि उनले भने पदमा बहाल हालेका थिए। शेखको आइतबार बिहान इस्लाम परम्परा अनुसार अन्तिम संस्कार गरिने जनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने रामेछापको रामपुरमा नेकपा एमालेका कार्यकर्ताहरूले एक सवारी चालकमाथि सांघातिक हमला गरेका छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ता समेत रहेका सवारी चालक दानबहादुर तामाङलाई नेकपा एमाले कार्यकर्ता तथा पूर्व गाविस उपाध्यक्ष समेत रहेका रमेश तामाङको समूहले शुक्रबार सांघातिक आक्रमण गरी घाइते बनाएको नेपाली काङ्ग्रेसकी नेत्री कुमारी सायुले जानकारी दिएकी छिन्। घाइते तामाङको रामेछाप अस्पतालमा उपचार भइराखेको छ। उनको शरीरका विभिन्न भागमा कोटपिटका निल्डाम हुनुका साथै अनुहारमा गम्भीर चोट लागेको छ। तामाङ आक्रमणमा संलग्नहरूलाई कानुनी बमोजिम कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय उजुरी दिन पुगेका छन्।
प्रहरीले घटनास्थलमा सुरक्षाकर्मी परिचालन गरेको र आक्रमणमा संलग्नको खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक राजु प्रसाद ढकालले जानकारी दिएका छन्। दानबहादुर तामाङको गाडी केही दिनदेखि नै नेपाली काङ्ग्रेसले चुनावी अभियानका लागि भाडामा प्रयोग गर्दै आएको छ। काङ्ग्रेसले प्रयोग गर्दै आएको गाडी मागेको तर आफ्नो गाडी अर्कैले भाडामा लिएको दिन नमिल्ने जनाएपछि एमाले कार्यकर्ताहरूले आफूलाई निर्घात कुटपिट गरेको तामाङले बताएका छन्।